फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर चाबहिल काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। दर्शकवृन्द, विगत केही एपिसोडहरू हामीले नवनिर्वाचित जनप्रतिनिधिहरू केन्द्रित गरेका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का नवनिर्वाचित वडा अध्यक्ष विजय लामा। विजय लामाले नेकपा एमालेको तर्फबाट राजनीतिमा होमिनुभयो र उहाँले वडा नम्बर 10 महालक्ष्मी नगरपालिकामा वडा अध्यक्षको पदमा जित हासिल गर्नुभएको छ। उहाँको 5 वर्ष कार्ययोजना के छ र उहाँको राजनीतिप्रतिको धारणा कस्तो छ, आज हामी उहाँसँग बुझ्ने प्रयत्न गर्छौँ। विजय सर, स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा। अब सर्वप्रथम त यहाँलाई यहाँको जित हासिल गर्नुभएको छ वडा अध्यक्षको पदमा नेकपा एमालेको तर्फबाट, यसको लागि धेरै धेरै शुभकामना छ। र आयो अब निर्वाचनको कुरा, घर दैलो कार्यक्रममा त लाग्ने भयो होला होइन? घर दैलो कार्यक्रममा यहाँले आम जनताको राजनीतिप्रतिको धारणा कस्तो पाउनुभयो? महालक्ष्मी नगरपालिका विशेष गरी दुई धारको छ। अलि तल्लो बेलमा 9 वडा महालक्ष्मी नगरपालिकाको 10 वडा छन्। 9 वडा चाहिँ अलि सिटी एरियामा छन्। एउटा वडा जो म अहिले निर्वाचित भएको वडा मेरै महालक्ष्मी नगरपालिका वडा नम्बर 10 अलिकति मास्लो बेलमा छन्। त्यहाँ चाहिँ अधिकांश तामाङ समुदायहरूको बसोबास अलि बढी छन्। त्यो भएको हुनाले त्यहाँको आम जनसमुदाय त्यति बिनाको राजनीतिसँग खासै त्यति जानकार त हुनुहुन्न, र पनि उहाँहरू राजनीतिप्रति त्यति फ्रस्ट्रेसन भएको जस्तो चाहिँ छैन, तर उहाँहरू खुसी नै हुन्छ राजनीतिप्रति। केन्द्रीय राजनीतिको जुन किचलो देखाएको छ नि, अब कहिले पार्टी फुट्ने, कहिले सरकार ढाल्ने, कहिले नयाँ सरकार गठन गर्ने, होइन, यो किचलोले गर्दाखेरि स्थानीय तहको राजनीतिमा कतिको कठिन भयो यहाँहरूलाई? हामी लोकल भएको हुनाले हामी त्यहाँको जसरी चाहिँ त्यहाँको विकास जुन सुशासनको बारेमा जुन खालको काम गर्न खोजिरहेको छौँ, त्यो हिसाबले पनि केन्द्र त भन्यो भने हाम्रो लोकलमै अलि बढी ध्यान गयो र हाम्रो लोकल लिडरहरूलाई नै अलिकति बढी विश्वास गर्यो कि त्यो हिसाबले माथिल्लो तहको नेताहरूको प्रति, माथिल्लो तहको राजनीतिप्रति चाहिँ हाम्रो आम जनसमुदाय जुन महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भन्ज्याङ भन्छौँ हामी विशेष गरी त्यहाँको परिचय दिँदा त्यहाँ त्यस्तो बिनाको जसरी बाहिर आयो त्यो चाहिँ होइन। जुन लाकुरी भन्ज्याङको कुरा निकालिहाल्नुभयो, अब पर्यटकीय दृष्टिकोण निकै नै सम्पन्न ठाउँ होइन, तर केन्द्रीय राजधानी काठमाडौँसँग जोडिएर पनि यहाँहरूको नगरपालिका, यहाँहरूको वडाको अवस्था किन अलिकति पिछडिएको जस्तो देखिरहेछ त? हुन त राजनीति नै हो, राजनीतिमा अधिकांश तामाङ समुदायहरू पहिल्यैदेखि नै राजनीति दखल राख्नु भएन। एक त एजुकेसनबाट अलिकति पर भयो, राजनीतिको नजिकै भए तापनि त्यो चाहिँ अलिकति भौगोलिक विकटताका कारणले अलि उपल्नु, अब कति धेरै पहिला त हामी सामाजिक काम गर्दै हिँड्ने बेलामा र हामीभन्दा अलिकति एजेट राजनीतिज्ञहरूले त उपल्लो कर्णाली पनि भन्ने गर्थ्यो त्यो मेरो ओडालाई। त्यो भएको हुनाले त्यहाँको पहिला शिक्षाकै कमी भएको थियो, त्यहाँको आम जनसमुदाय चाहिँ शिक्षाबाट अलि वञ्चित भएको कि त्यो बेलामा, यो 5 वर्षभन्दा अगाडि जतिखेर राजनीतिक परिवर्तनका लागि लडाइँहरू भए त्यो बेलादेखि चाहिँ हामी सामाजिक क्षेत्रबाट अगाडि बढ्दै थियौँ र राजनीतिक परिवर्तन क्रमसँगै अहिले सामाजिक आर्थिक यो यावत परिवर्तन गर्दै गर्दै जाने बेलामा चाहिँ अहिले अलिकति चाहिँ केही भएको हो कि नभए चाहिँ विशेष गरी चाहिँ त्यो शिक्षकै कमीले गर्दा त्यहाँको आम जनमानस र हामी जस्तो पोलिटिक्स लिडर सोसल वर्करहरू चाहिँ अगाडि बढ्न सकिएन, त्यो हिसाबले त्यहाँको ठाउँ र त्यहाँको जनसमय अलिकति पछाडि चाहिँ परेकै हो। 2074 निर्वाचनभन्दा अघिको यहाँको वडा 2074 79 आउँदाखेरि के भिन्नता रह्यो? हिजोभन्दा आज अलिकति विकास भएकै हो, जसरी दिगो विकास हुनुपर्ने त्यहाँ भएन। हामीले विकास पूर्वाधारलाई मात्रै भन्ने गर्दो रहेछ आज नेपालीहरूले, म चाहिँ अलिक फरक धारको मान्छे, फरक विचार राख्छु। जबसम्म नेपाल सर्वाङ्ग विकास, नेपालकै नेपालीहरूकै सर्वाङ्गन विकास हुँदैन, तबसम्म त्यो विकास र चेन्जेस कस्तो भयो र के हुँदैछ भन्नेसँग खासै सवालै उठ्याएन न उठ्नु पनि हुँदैन। आजको जति पनि भौतिक विकासहरू भएका छन् नि, ती भौतिक विकासले आम जनमानसको जीविकोपार्जनलाई छोएको छ कि छैन? खासै यो अहिले भौतिक विकास भनेको नि त्यहाँको अलिकति ज्वलन्त समस्या भनेको बाटो हो। किन बाटो हो भन्यो भने भोलि स्वास्थ्य, शिक्षा, रोजगारी यो सबै कुरा चाहिँ
को मेरुदण्ड त्यो विकासको मेरुदण्ड भनेको चाहिँ बाटो हुँदो रहेछ कि काठमाडौँबाट जम्मा 14 किलोमिटर छ त्यतिसम्म बाटो यति विकराल छ मैले अहिले यसरी तपाईसँग इन्टरभ्यु दिदै गर्दा म पनि आफू लज्जित छु जुन दिन मैले राजनीतिमा होमे जुन दिन चाहिँ मैले यो समाज रूपान्तरणको नारा बोक्दै यो समाजलाई चाहिँ अझ भइरहित सुशासित र दिगो विकासतर्फ लैजान्छु भने तर यो नेपालको विभिन्न कारणले गर्दा नेपालको छ त सामाजिक भौतिक र आर्थिक यो यावत कारणले गर्दा मैले पनि जसरी त्यहाँको रूपान्तरण र त्यहाँको आम जनसमुदायको चाहिँ विकासको लागि खासै त्यस्तो बिनाको कायपलटै हुने गरी चाहिँ काम गर्न सकेको अवस्था छैन आजको दिनबाट नि अर्को पाँच वर्षसम्म त यहाँको कार्ययोजना प्लानहरू विकासका पोलिसीहरू के कस्ता छन् त अब शिक्षामा भनौँ स्वास्थ्यमा भनौँ कृषिमा भनौँ चुनाव लड्दै गर्दा चुनावमा भोट माग्न जाँदा मैले आम जनसमुदायलाई के भनेको थिएँ भने सबभन्दा पहिला विकासको मेरुदण्ड भनेको बाटो नै हो माने दोबानदेखि ढुङ्गिन लामाटा ढुङ्गिन सडकसम्म चाहिँ 8 किलोमिटर हाम्रो पिच हुन जुन कच्ची बाटो छ सबभन्दा पहिला म त्यो बाटो पिच दुई लेनको स्तर उन्नति गरेर पिच गर्ने त्यो प्रण त्यो अभियानमा चाहिँ लाग्छु तपाईँहरूले मलाई साथ सहयोग दिनुपर्नेछ भनेर मैले मागेको अवस्था छ त्यसको अलावै पहिला अलिकति पैसा परिसकेको थियो जस्तै 8-9 करोड भनौँ न एभरेजमा त्यति होला मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन त्यति करोडको पैसा परिसकेको थियो र ठेकदारहरू भागिरहेको अवस्था थियो कि अब हाम्रो निवर्तमान सरकारले पनि केही हदसम्म गरेकै हो तर उहाँले जसरी गर्नुपर्ने थियो त्यतिसम्म चाहिँ गर्नु भएन अहिले मैले जुन दिन निर्वाचित भएर आएँ त्यो दिनदेखि डिभिजन सडक कन्ट्र्याक्टरहरूलाई समन्वय गर्दै गर्दै आज त्यो काम सुरु भइरहेछ अनि बाँकी चाहिँ मैले हाम्रो 5 सडक शाखा सडकहरू कृषि सडकहरू छ त्यो 5 कृषि सडकलाई कम्तीमा पनि 16 फिटको भएसम्म 7 मिटर भनेका छौँ 22 फिटै गर्ने नभए तपाईँको त्यहाँको भौगोलिक अवस्थालाई मध्यनजर गर्दै 16 फिटको बाटो पिच र त्यहाँ कङ्क्रिटसम्म ढलानसम्म गर्न सक्यो भने त्यहाँको आम जनसमुदाय प्रत्यक्ष लाभसँग जोडिन्छ कि आयसँग जोडिन्छ त्यो भनेर मेरो दुईवटा बाटोको कुरा आयो अर्को कुरा मैले के भनेको थिएँ त्यहाँ अलिकति दूरदराज भएको हुनाले काठमाडौँबाट 14 किलोमिटरै भए पनि त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि स्वास्थ्यको कुरा गर्दा त्यहाँ हेल्थ पोस्ट एउटा छ लामाटार हेल्थ पोस्ट भन्ने तर हाम्रो महालक्ष्मी नगर भयो 10 नम्बर वडामा छ त्यसलाई अलिकति व्यवस्थित बनाउने कर्मचारीहरूलाई बढाउनु पऱ्यो भने नगरपालिकासँग कुरा गरेर कर्मचारी बढाउने र त्यहाँ एउटा बर्थिङ सेन्टरको अवधारणा ल्याएर बर्थिङ सेन्टर त्यहाँ सुरु गर्ने त्यो सुरु गर्ने एउटा प्रोसेस पनि भइसकेका छन् अनि अर्को कुरा मैले यो कुरा सक्सेस भयो भने मिनी हस्पिटल भनेर 10 सयको हस्पिटलको चाहिँ मेरो आफ्नो एक्सन प्लानमा त्यो गर्ने सोच छ त्यो चाहिँ अब कतिसम्म अब हाम्रो जनता विभिन्न राजनीतिज्ञहरू सबैको साथ सहयोग भन्ने भयो यदि भने म त्यो पनि गर्ने मेरो सोच र मेरो विचार र मैले एक्सन प्लानभित्र राखेको कुरा छ अनि अर्को कुरा शिक्षाको कुरा छ मेरो वडामा मानिसी नगरपालिका वडा नम्बर 10 नम्बर वडामा 2 स्कुल छ माध्यमिक स्कुल एउटा कालीदेवी माध्यमिक स्कुल सेन्टरमा छन् तल फेदीखोला भन्ने ठाउँमा एउटा बासुकी मावि भन्ने माथिल्लो लाकुरी भन्ज्याङको पर्यटकीय स्थलमा छन् त्यो 2 स्कुलमा अहिले विद्यार्थीसँग पनि 2-250 छन् टिचरहरू पनि लगभग छन् तर पर्याप्त छैनन् त्यसमा चाहिँ अलिकति गुणस्तरीय शिक्षा हुनको लागि म स्टेक होल्डरहरूसँग शिक्षाविदहरूसँग चाहिँ छलफलमा जुटिसकेको छु अझै पनि त्यसको गुणस्तर ल्याउनको लागि पूर्वाधार भन्दा पनि त्यहाँको वातावरण कस्तो बनाउने भन्नेतिर चाहिँ मेरो फोकस त्यहाँ गइरहेछ मैले सम्बन्धित निकायमा पनि त्यही कुरा गर्दैछु सम्बन्धित निकाय भनेको शिक्षा शाखाहरूमा पनि अलिकति गुणस्तरीय शिक्षाको लागि त्यो प्रावधानहरू त्यो योजनाहरू तपाईँले ल्याइदिनु पऱ्यो विशेष गरी मेरो वडाको लागि भनेको छु समग्र महालक्ष्मी नगरपालिका त सुशासित हुनैपर्छ जसरी चाहिँ हामीले हिजो चुनावमा लड्दै गर्दा त्यो भोगेको कुराहरू त्यो जुन सिङ्गो महालक्ष्मी नगरपालिकालाई चाहिँ समृद्ध नगरपालिका सुखी नगरवासी बनाउँछु भनेका छौँ हो त्यसमा चाहिँ अलिकति दूरदराजमा रहेको त्यो वडा त्यसपछि 90% तामाङ समुदाय भएको सुरु चाहिँ त्यहाँबाट गरौँ न त त्यहाँबाट गऱ्यो भने महालक्ष्मी नगरपालिकाको एक हदसम्मको चाहिँ विकास भयो भन्ने हामीले बुझिन्छ भन्ने कुराहरू चाहिँ लगेर हामीले शिक्षामा पनि अलिकति जुन हिजो विकृति विसङ्गतिहरू त्यसलाई चाहिँ अलिकति टर्ने हो कि त्यसलाई अलिकति मिनिमाइज गर्दै लाने हो कि जुन राजनीतिज्ञहरूले चाहिँ राजनीति गर्ने थलो बनाउन खोजिरहेछन् त्यहाँबाट चाहिँ अलिकति टाढा लाने हो कि
भन्ने कुरा चाहिँ मेरो विशेष सरकारवालाहरूसँग हिजो मसँगै प्रतिस्पर्धामा लडेका राजनीतिक अब माओवादी केन्द्रका काङ्ग्रेसका राप्रपाका साथीहरूलाई पनि म छलफलमा चाहिँ उहाँहरूलाई कसरी लाने त अब एउटा मात्रै पार्टीले जित्यो अब ती पार्टीको एउटा अध्यक्ष लगायत त्यो प्यानलले मात्रै पनि सक्दैन आज टोटल मान्छेको साथ सहयोग भयो भने हामीले चाहेको जस्तो रूपान्तरण शिक्षामा पनि गर्न सकिन्छ भन्ने खालको एउटा सवाल चाहिँ मैले उठाउँदैछु र त्यो छलफलमा चाहिँ अब आम साथीहरूलाई बोलाउँदैछु र गर्दै पनि छु त्यहाँ तल्लो बेल हाम्रो दुईवटा क्याटेगोरी छुट्याएको छौँ मास्लो बेल र तल्लो बेल भन्ने तल्लो बेलमा अलिकति इरिगेसनको समस्या छ त्यो इरिगेसन गऱ्यो भने ए व्यावसायिक कृषि प्रणाली अन्तर्गत वैज्ञानिक कृषि प्रणाली भनेर विशेष गरेर त अझ अर्ग्यानिक गर्न सक्यो भने अहिले त्यहाँ होटलहरू पनि अहिले निर्माण गर्ने क्रममा छन् र हाम्रो नजिकै लगनखेलसम्म भनौँ न मार्केटसम्म ल्याउनलाई अहिले अर्ग्यानिक भनेर खोजिरहेछन् कि त्यो भएको हुनाले त्यहाँको तल्लो बेल भनेको फेदी खोला नारायण डाँडा सिङ्गरा टोल बिस्टा टोल र तल्लो बेल भनौँ न विशेष गरी तल्लो बेलमा चाहिँ कृषियोग्य ठिक ठिकाको जमिन छ कि खासै कृषियोग्य भने त्यस्तो कृषि हुने खालको जमिन चाहिँ बिल्कुलै छैन त्यो भएको हुनाले हामीले त्यहाँलाई अलिकति वैज्ञानिक कृषि प्रणालीबाट चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्दै त्यहाँ चाहिँ कृषिको उब्जनीहरू गर्ने कृषिको उब्जनी भइसके पछाडि कृषकले त मार्केटसम्म लानलाई फेरि बाटोकै कुरा हुँदो रहेछ त्यो बाटो सहज भयो भने हामीले सम्भावना एकदम छ त्यो भनेर हामीले के भनेको छौँ भने एउटा होटललाई मैले कुरा पनि गरिसकेको छौँ अस्ति म एउटा कार्यक्रम वर्कसपमा पनि पुगेको थिएँ म महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 चाहिँ एउटा एक खालको कृषिबाट चाहिँ सम्भावना बोकेको वडा र मास्लो बेललाई चाहिँ एक खालको टुरिज्मबाट चाहिँ पर्यटक दृष्टिले टुरिज्म हब बनाउन चाहन्छु त्यसको लागि मैले के अनुरोध गरेको थिएँ भने त्यो कार्यक्रममा म हाम्रो वडाको आम कृषक दाजुभाइले फलाएको कृषि जुन उपज छ तपाईँहरूले किनिदिनु होला र मास्लो बेलमा चाहिँ म पर्यटन पूर्वाधारहरू नभए तापनि त्यहाँको लोकल घरहरूलाई होमस्टेको अवधारणा ल्याएर सामान्य तरिकाले सामान्यभन्दा सामान्य घरहरूलाई पनि त्यो होमस्टेको अवधारणा ल्याउँछौँ र होमस्टेमा तपाईँ 2-3 गरेर आएर बसिदिनुहोस् ताकि त्यहाँको आम जनसमुदायको आय अलिक बढोस् र आयसँग जोडियो म भन्ने महसुस होस् भन्ने कुराहरू चाहिँ मैले कतिपय कार्यक्रमहरूमा जाँदा पनि गरिरहेको छौँ कृषिमा चाहिँ विशेष गरी त्यही हो मैले इरिगेसनको प्लानहरू गर्दैछौँ मैले अब आफ्नो ओडाले कति सक्छु त्यो गर्छु र बाँकी चाहिँ त्यो कृषिको जुन सिँचाइको कार्यक्रम इरिगेसनको कुराहरूको लागि चाहिँ म प्रदेश सरकारमा धाउनेछु त्यो अनुरोध पनि गरिसकेको छु मेरो मान्यज्यूहरूलाई मेरो क्षेत्रबाट जितेर जानुभयो मान्यज्यूहरूलाई पनि त्यो कुरा भन्दै छु र उहाँहरूले पनि हुन्छ तपाईँ प्रोग्राम बनाएर आउनुहोस् भन्नुभएको छ र मैले त्यहाँको कृषक दाजुभाइ दिदीबहिनीलाई पनि भनेको छु कि तपाईँहरूले चाहे गाई पाल्नुहोस् बाख्रा पाल्नुहोस् कुखुरा पाल्नुहोस् भैँसी पाल्नुहोस् कुनै पनि चिज तपाईँहरूले गर्नुहोस् मैले ओडाबाट गर्नुपर्ने के हो सहयोग त्यो पनि गराउँला तपाईँले दर्ता गरेर विशेष गरेर चाहिँ दर्ता गरेर गर्नुभयो भने नेपाल सरकारले दिने अनुदानमा पनि आज म ओडाबाट र मैले गर्नुपर्ने कहाँ कहाँ गएर चाहिँ मैले गर्नुपर्ने हुन्छ तपाईँहरूलाई सहयोग त्यहाँनिर पनि गराउँला तपाईँ त्यसरी चाहिँ अलिकति दर्ता गरेर व्यावसायिक रूपमा गर्नुभयो भने साँच्चीकै कृषि र कृषक होमाउँ भन्ने त्यो खालको तपाईँसँग अनुभूति भयो भने मैले गर्नुपर्ने सहयोग 100% हुन्छ र ओडामा पनि मैले त्यो खालको प्लानहरू बनाउँदैछु अहिले अब लाग्छ यो 15 पछाडि हाम्रो नगरपालिकाले बजेटको सिलिङ दिनुहुन्छ होला सामाजिक विकासतर्फको कार्यक्रममा म त्यो कुराहरू पनि राखौँला र ओडावासीले के चाहनुहुन्छ मैले गर्ने भन्दा पनि कृषकले के चाहनुहुन्छ कृषकको इच्छा अनुसारको त्यो कार्यक्रम चाहिँ म बनाएर कृषिमा चाहिँ अलिकति जोरदारका साथ कृषकहरूलाई चाहिँ प्रोत्साहन दिने खालको कार्यक्रम घर दैलो कार्यक्रममा जाँदाखेरि उहाँहरूले मुख्य समस्या यही छन् र यी समस्याहरू चाहिँ यथाशीघ्र समाधान हुनुपर्छ भनेर कुनै सजेसन दिनुभयो कि भएन बुढ्यौली आमा बुवाले चाहिँ सामाजिक सुरक्षा भत्ता लिनको लागि हामीलाई तल ढुङ्गिन लामाटारसम्म पुग्नुपर्छ त्यहाँ पुग्दा पनि ब्याङ्कले खासै त्यस्तो राम्रो सम्मानका स्वरूप हामीलाई छिटो छिटो काम गरिदिँदैन हामी जान्छौँ यहाँबाट लाइन हुनुपर्छ त्यहाँबाट जाँदा गाडी पनि पाउनुहुन्न त्यो भएको हुनाले तपाईँले कम्तीमा सक्नुहुन्छ भने घरसम्म ल्याइदिनु सक्नुहुन्न भने वडा कार्यालयसम्म ल्याउने व्यवस्था गर्नु भनेर हाम्रो ज्येष्ठ नागरिक र
एकल महिला र सामाजिक सुरक्षा भत्ता जो लिइरहनु भएको छ उहाँहरूले मलाई मबाट त्यो अपेक्षा गर्नुभयो र उहाँहरूले त्यो कुरा मलाई राख्नु भएको छ. मैले पनि अस्ति जो म जुन दिन मैले पदभार ग्रहण गरेँ त्यो दिन एउटा निर्णय पनि त्यही गरेको छु. तर सर त्यो गर्दाखेरि आर्थिक पारदर्शिता हुन सक्छ र सबभन्दा पहिला त संसार मुख्य समस्या मुख्य प्रश्न त त्यही होला नि फेरि तपाईँमाथि. मैले के भनेको छु भने हो नेपाल नेपाल सरकारको नेपाल सरकारको ऐन नियम अनुसार एक व्यक्ति एक ब्याङ्क खाता भनेको छ हो. म त्यहाँसम्म एकदम एग्री छु, म खुसी छु. मैले पनि भन्ने त्यही गरेको छु. तर मैले के भनेको छु भने हाम्रो विश्वासमा मैले वडाले के व्यवस्था गर्न सक्छु भने ब्याङ्कको मान्छेलाई गाडीको व्यवस्था खानाको व्यवस्था मैले लाने होइन. ब्याङ्कको दुईजना जति कर्मचारी खटाउनु भएर त्यो एक दिन हो नि त, तिन महिनामा एक दिन हो मात्र. सामाजिक सुरक्षा भत्ता बाँड्ने भनेको तिन महिनामा एक दिन बाँडिन्छ. एक दिनको टाइम चाहिँ हाम्रो दसवटा ओडा छ, दसवटा ओडा सबैले नपर्ला नि त. अधिकांश ओडाहरूको त आफ्नै गाउँ गाउँमै आफ्नै टोल टोलमै त्यो आँगन आँगनमै तपाईँको त्यो दैलामै ब्याङ्कहरू छ कि सहकारीहरू छन् वित्तीय संस्थाहरू छन्. तर मेरो ओडाको सवालमा चाहिँ अहिले सहकारीहरू पनि छैन, ब्याङ्क पनि छैन. सामाजिक सुरक्षा भत्ता चाहिँ मैले लाने भनेको होइन कि मेरो पहलमा ब्याङ्कले त्यो व्यवस्था गरिदिनु भयो र मैले त्यो हाम्रो बोर्ड बैठकमा पनि कुरा उठाउँछु. त्यति कुरा चाहिँ हाम्रो म मेरो विश्वास गरिदिनु भयो भने ब्याङ्कलाई दिनुपर्ने सेवा सुविधा नि म दिउँला. मेरो वडाको तर्फबाट मैले ब्याङ्कलाई गाडीसम्मको व्यवस्था पनि गरिदिउँ. तर सर यत्रो महानगरपालिकासँग जोडिएको छ, ललितपुर महानगरपालिकासँग जोडिएको छ, साथसाथै केन्द्रीय राजधानी काठमाडौँ पनि सँगै छ होइन. अब दसैँवटा वडा छन्, अब ती सबै दसैँवटा वडामा सहकारी हुनसक्ने ब्याङ्क हुनसक्ने, तर तपाईँको एउटा वडामा मिस आउट किन हुने? यहाँले ती ब्याङ्कहरू तपाईँको दैलोसम्म ल्याउन सक्ने कि नसक्ने? होइन, सकिन्छ. यो कुरा नसक्ने भन्ने कुरा चाहिँ होइन. ब्याङ्क र सहकारी वित्तीय संस्थाहरूले चाहिँ के खोज्दो रहेछ भने त्यहाँ कति व्यवसाय गर्ने मान्छेहरू हुनुहुन्छ, त्यहाँ चाहिँ कति सरकारी मान्छेहरू हुनुहुन्छ. जनताको लागि भन्दा पनि ब्याङ्कले आफ्नो लागि कि विशेष गरी आफू फाइदा हुन्छ कि हुँदैन त्यहाँ लगेर, आफू त्यहाँ जाँदा ब्याङ्कको एक्सटेन्सन अथवा शाखा त्यहाँ खुल्दा फाइदा हुन्छ कि हुँदैन त्यो हेर्दो रहेछ कि. नत्र भने हाम्रो माग त छ, त्यहाँको जनताको आम जनसमुदायको माग छ ब्याङ्क एउटा आओस्. कम्तीमा पनि ब्याङ्क ठुलै शाखा नआयो भने पनि एक्सटेन्सन काउन्टर कुनै पनि ब्याङ्कले राखिदिनु हो भने हाम्रो खाता प्रत्येक नागरिकको खाता खोल्छु अहिले पनि भनिरहनु भएको छ. मैले ब्याङ्कहरूलाई पनि त्यो अनुरोध गरेको छु. म आफू पनि पहिला मेगा ब्याङ्कसँग त रिलेटिभ भएर ब्रान्चलेस ब्याङ्किङको एजेन्ट भएर पनि त्यहाँ काम गरेको, मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ एउटा समूह ग्रुप बनाएर त्यहाँ काम गरेको. मैले उहाँहरूलाई पनि अनुरोध गरेको छु कम्तीमा एक्सटेन्सन काउन्टर राखिदिनु भयो भने जनतालाई भन्न चाहिँ उहाँहरूको नारा के रहेछ भने जनता ब्याङ्कमा जाने होइन, ब्याङ्क जनतासँग आइपुग्ने हो. तपाईँहरूको यो कार्यक्रम अन्तर्गत चाहिँ ब्याङ्क एक्सटेन्सन काउन्टरसम्म ल्याइदिनुहोस्, मैले त्यहाँ व्यवस्था गर्नुपर्ने. म एउटा स्थानीय सरकारको प्रमुख वडा प्रमुख भएको हुनाले मैले गर्नुपर्ने तपाईँहरूलाई सबै सहजीकरण चाहिँ म गरिदिउँला. मैले अहिले पनि भनिरहेको छु तपाईँ आउने अहिले व्यवस्था छैन, छाडकाँडै छैन. त्यो भइसके पछाडि मैले सामाजिक सुरक्षाको केसमा चाहिँ तपाईँहरूको पनि सामाजिक उत्तरदायित्वभित्र पर्ने एक दिनको कार्यक्रम त हुन्छ नि. त्यो दिनको कार्यक्रम एक दिन दुईजना कर्मचारी लगाएर मेरो वडामा आइदिनुहोस्, मैले बाँड्ने होइन, कर्मचारीले नै बाँड्ने हो. किनभने आर्थिक पारदर्शिताको कुरा चाहिँ त्यहाँ झल्किन्छ. मैले त्यही भने आजको दिनमा यहाँको वडाको विकासका क्रमहरू जहाँसम्म पुगेका छन् होइन, आउँदो पाँच वर्षमा म मेरो वडाले यतिसम्म चाहिँ बनाउँछु भनेर कस्तो खालको कल्पना गर्नुभएको छ? विशेष गरी महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 मास्लो भेगमा र चारवटा सामुदायिक वनले घेरेको छ. हाम्रो नेचुरली पनि एकदम सुन्दर, त्यहाँको जनसमुदाय पनि 90% तामाङ, 3 घर दलित हुनुहुन्छ, 18-19 घर धुरी बिस्टा हुनुहुन्छ. त्यति मात्रै हाम्रो कला संस्कृति वेशभूषा तामाङहरूको फेरि चाड यो सबै कुराले पनि अलिकति रौनक भएको ठाउँ के थियो तल्लो हिसाबले. यहाँ चाहिँ तल अलिक बढी छ्यासमिस बस्ती छ, कसले कसलाई मान्ने भन्ने कुरा छ. त्यहाँ चाहिँ विशेष गरी हाम्रो तामाङ समुदायहरूको कला संस्कृति कल्चर हेर्नको लागि आइदिने हो. मैले तामाङ कल्चरको चाहिँ तामाङ सङ्ग्रहालय बनाउने हो ताकि काठमाडौँबाट डोमेस्टिक टुरिस्टहरू आउनु हुँदा के हेर्ने त लाकुरी भन्ज्याङमा भन्दा त्यहाँ तामाङहरूको कला संस्कृति कल्चरहरू, तामाङले खानेकुरा, तामाङको चाहिँ पौराणिक चिजहरू के छ भनेर गर्नको लागि एउटा तामाङ सङ्ग्रहालय खडा गर्छु. र केही हदसम्म चाहिँ पहिला पनि त्यो कुरा भइसकेको रहेछ, म त्यो कुरा गर्छु.
यहाँबाट जाने जुन पनि टुरिस्टहरू हुनुहुन्छ उहाँहरूले के हेर्ने भन्दा त्यो हेर्ने. एउटा चाहिँ मनमन मेमोरियल भ्युटार भनेको हाम्रो महालक्ष्मी नगरपालिकाको निवर्तमान सरकारले त्यो मनमन मेमोरियल भ्युटार पनि खडा भइसकेका छन्. मनमन मेमोरियल पार्क भनेर सर लगभग 8-9 करोड चाहिँ पैसा विनियोजन गरेर अहिले भट्टाभट्टी काम भइरहेछ कि त्यसले अझ बृहत्तर रूप दिने र स्तरीयकरण गरेर त्यसलाई व्यवसाय अलिकति त्यहाँको वातावरण एकदम मजबुत बनाउने कि ताकि बाहिरबाट कोही आउनु हुँदा हेर्दा ओहो कति राम्रो लाकुरी भन्ज्याङ, कति सुन्दर लाकुरी भन्ज्याङ, लाकुरी भन्ज्याङबाट कति धेरै भ्यूहरू देख्दो रहेछ, कति ठाउँ चाहिँ आहा भन् बनाउँछु. र अर्को कुरा त्यहाँ पौराणिक चिज भनेको माने चैत्य हुनुहुन्छ, लगभग म हामीभन्दा धेरै गुणा पुरानो त्यस्तो चिज हुनु छ त्यहाँ. अहिले त्यहाँ बजेट पहिलोको सरकारले हालेर एकदम व्यवस्थित गरेको छ, त्यसलाई अझ हामी पनि थपथप गरेर त्यसलाई राम्रो वातावरण त्यहाँ घुम्ने त्यहाँ जाने त्यो खालको बनाउँला. त्यो अर्को चिज चाहिँ के हो भने विशेष गरी चाहिँ त्यहाँ हेर्नै पर्ने भनेको रोजगारी नै हो कि. त्यहाँको आम समुदायका बच्चा बच्चीहरू एकदम बेरोजगार छन्, त्यो रोजगारीको कार्यक्रमहरू ल्याउनको लागि मैले अघि नै भने त्यो मनमन पार्कलाई स्तरीयकरण गर्ने, त्यो गुम्बाहरूलाई माने चैतीहरूलाई अहिले त्यहाँ खडा भइरहेछ जो अहिले. अनि एउटा पौराणिक इतिहास बोकेको ऋषिमुनिहरूले सत्ययुगमा ऋषिमुनिहरूले जे माग्दा त्यो पाउने खालको श्रृङ्ग ऋषि गुफा छ, त्यसलाई अलिकति व्यवस्थित तरिकाले निर्माण गरेर धार्मिक पर्यटनको रूपमा व्यवस्थापन गरेर त्यसलाई धार्मिक पर्यटकहरू आउनुभयो भने कम्तीमा महालक्ष्मी नगरपालिकाको 10 नम्बर वडामा 20 जवटा मात्रै पसल चल्यो भने 20 परिवारलाई रोजगारी भयो कि. त्यो हिसाबले त्यसको पनि स्तरीकरण र वर्गीकरण गरेर त्यसको विकासमा एकदम लागिपरेका छौँ. र अर्को कुरा महालक्ष्मी नगरपालिका र गोराउदी नगरपालिकाको 2 नम्बर वडा महालक्ष्मी नगरपालिकाको 9 र 10 को सङ्गम स्थलमा भीमेश्वर महादेव वैभव धाम भन्ने अहिले निर्माण हुँदैछ, त्यसलाई पनि त्यसको पनि म सहको सदस्य छु. त्यसलाई अझै त्यसलाई राम्रोसँग बनाउनेतिर म पनि लागिया छु, त्यताको गोदावरी नगरपालिका वडा नम्बर 2 को साथीहरू पनि लागिरहनु भएको छ. हामी धार्मिक पर्यटकको रूपमा चाहिँ त्यसलाई अझ उत्थान गर्न सक्यो, त्यसलाई अझ व्यवस्थित गर्न सक्यो भने बाहिरबाट आउनु जति पनि धार्मिक पर्यटकहरू हुनुहुन्छ, धार्मिक पर्यटक 100 जना आउनुभयो भने कम्तीमा 20 वटा पसल त चल्यो नि त, त्यहाँ रोजगारी त त्यहाँबाट सिर्जना हुन्छ नि. अर्को कुरा चाहिँ मैले के जोड्न चाहेँ भने हाम्रो जति पनि टुरिस्टहरू आउँछ त्यहाँ व्यवस्थै नभएर फर्किनुहुन्छ कि, त्यो व्यवस्था गर्नको लागि मैले वडामा त्यो खालको प्लान बनाउँछु कि ताकि त्यहाँको 400 घरदुरी छ, 400 घरदुरीमा टोटल एभरेजमा 2025 जनसङ्ख्या छ. तर त्यो जुन छ नि आन्तरिक पर्यटनलाई मात्रै ध्यानमा राखेर बनाउनु हुन्छ वा अन्तर्राष्ट्रिय पर्यटकलाई पनि हुने खालको पूर्वाधार तयार गर्दै हुनुहुन्छ त? त्यसको लागि त अब अलिकति व्यवस्थित होटेलहरू चाहिँ रहेछ, होटेलहरू पनि होमस्टे नै व्यवस्थित गर्दै ठिक छ, त्यो पनि ठिक हो. अहिले हामी पहिला त म यो राजनीतिभन्दा पनि फरक धारमा थियौँ, सामाजिक धारमा. त्यो हुँदा चाहिँ मैले के गरेको थिएँ भने म आफैले पनि होमस्टे चलाएको थियो कि, अनि मैले मेरो अङ्कलको काकाको र मेरो हाम्रो छरछिमेकीको विशेष गरी लाकुरी भन्ज्याङको पेरिफेरीमा मात्र चलाएको थियो. यो भूकम्प जानुभन्दा पछाडि धेरै पर्यटकहरू विदेशी सहयोग गर्ने पर्यटकहरू आउनुभयो, हामीले त्यहाँ राख्यौँ 40-45 जना चाहिँ प्रत्येक घरमा 3-4-5 जना गरेर हामीले राख्यौँ कि. त्यसको पनि त्यो पनि हामीले गर्न सक्छौँ. उहाँहरूलाई के चाहिँ रहेछ भने 6 फिटको खाट, टोइलेट एकदम सफा हुनुपर्ने, खाना हजुरको हामीसँग जे पाकेको छ त्यो, र उहाँलाई खाने पानीको चाहिँ अलिकति राम्रो व्यवस्था गरिदिनु पर्ने छ. त्यति गर्नको लागि मैले आफ्नो एक्सन प्लान बनाएको छु. त्यो प्लानभित्र म राखेर त्यहाँ चाहिँ लाकुरी भन्ज्याङको मास्लो बेल, लाकुरी भन्ज्याङ, भीमसेन डाँडा, लामा डाँडा र त कोते डाँडासम्मको चाहिँ ठाउँलाई पर्यटन हब बनाएर त्यहाँ चाहिँ त्यहाँको त्यति पेरिफेरीको जनसङ्ख्यालाई चाहिँ पर्यटन पूर्वाधारहरू खडा गरेर उहाँलाई आयसँग जोड्ने कार्यक्रम चाहिँ मैले गर्ने सोचेको छु. जुन यहाँले अब पूर्वाधारको कुरा त्यो त अन्तर्राष्ट्रिय नभएको त राष्ट्रिय पर्यटकलाई पनि चाहिने नै पूर्वाधार हुन् होइन. त्यसबाहेक अब निवर्तमान वडा अध्यक्ष ज्यू जो हुनुहुन्थ्यो, निवर्तमान मेयर साहब जो हुनुहुन्थ्यो होइन, उहाँहरूको कतिपय योजनाहरू सम्पन्न उन्मुख होलान्, ती योजनाहरूको क्यारी ओभर चाहिँ यहाँले कसरी गर्नुहुन्छ त? हाम्रो मेयर साहब, हाम्रो वडाका निवर्तमान वडा चाहिँ ज्यू लगायत उहाँहरूको पालामा त्यो व्यवस्था गर्नुभएको रहेछ. त्यो अब उहाँले बजेट विनियोजन गरिदिइसक्नु भयो र ठेक्कापट्ट लगाएर पनि के हदसम्मको चाहिँ काम भइसकेको हुनाले मैले किन उहाँहरूको कामलाई चाहिँ बाइस गर्न त सक्दैनौँ नि.
एउटा सरकारले गरेको कार्यक्रम अर्को सरकार आउँदा बायस गर्यो र त्यसलाई हुँदैन भनेर करेक्सन गर्न खोज्यो भने जनताको मनमा चाहिँ अर्को नयाँ खालको मनोभावना पैदा हुन्छ कि त्यो भएको हुनाले उहाँहरूले गरेको ठाउँमा मैले अर्को पैसा हालेर गर्ने भनेको होइन कि त्यही पैसामा त्यही कामलाई चाहिँ गुणस्तर भयो कि भएन त्यो राम्रो छ कि छैन भनेर मात्र हेर्छु अब त्यो भइसकेको कुरालाई अब मैले यो हुनु हुँदैन त्यो हुनु हुँदैन भन्न त भन्दिनँ मैले भत्काउन त सक्दिनँ सम्पन्न चाहिँ त्यो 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 बाटोमा चाहिँ म लागेको छु मेरो पनि बिमारी चाहिँ थियो कि त्यो बेलामा फर्स्ट अफ अल चाहिँ प्रत्यक्ष जनतासँग जोडेको कुराहरूलाई प्राथमिकता दिनुपर्ने अहिले भनेको सबै सुख सम्पन्न भइसके पछाडि बनाउनु पर्ने मठ मन्दिर गुम्बा यो टावरहरू यस्तो चिजहरूलाई चाहिँ पहिला हामीलाई अत्यावश्यक निड के त अत्यावश्यक चिजहरूलाई चाहिँ प्रायोरिटीमा राखेर प्राथमिकतामा राखेर त्यसो गरे भए हुन्थ्यो भन्ने मैले एक चरणको चाहिँ म पनि बहसमै थिएँ त्यो बेलामा मैले पनि केही न केही चाहिँ अलिकति दुखे चाहिँ उहाँहरूसँग पोखेकै थियो कि अहिले चाहिँ मेरो पालामा त्यस्तो बिल्कुलै हुँदैन हुँदैन भन्दैमा चाहिँ फेरि उहाँहरूको कार्यक्रमलाई चाहिँ मैले हेर्दै नहेर्ने बाँकी भएकोलाई चाहिँ नटुङ्गाउने भन्ने बिल्कुलै होइन उहाँहरूले जो जो कार्यक्रम बनाउनु भयो जनतामुखी बनाउनु भएको छ भने म अझ मैले मेरो सरकारको पालामा मैले वडा सरकारको पालामा मैले गर्नुपर्ने कुरा उहाँहरूलाई एकदम प्लस पोइन्टका साथ चाहे पैसा हाल्नुपर्ने होस् चाहे त्यो सामाजिक रूपान्तरणको कुरामा कुनै पनि कार्यक्रम गरेर गर्नुपर्ने होस् म उहाँहरूको कार्यक्रमलाई चाहिँ फलोअप गर्दै लैजाउँला तर उहाँहरूले गरेको हिजो विकृति विसङ्गति छ भने पूर्ण रूपमा चिरफार गरेर मैले त्यो रोक्ने काम चाहिँ गरौँला र बाँकी अहिले हजुरले निकाल्नु भएको कुरामा चाहिँ निवर्तमान सरकारले ल्याएको कुरा र हिजो मसँगै चुनावी प्रतिस्पर्धामा भएको साथीहरूलाई चाहिँ म एक साथ लिएर कि सम्मान ढङ्गले चाहिँ सम्मान व्यवहार गरेर हाम्रो त्यो ओडाको समृद्ध विकास गर्नु छ त्यो ओडालाई समृद्ध बनाउनु छ त्यो ओडाको आम नागरिकले चाहिँ सुशोषित बनाएर चाहिँ सुख सम्पन्न बनाउनु छ नि त मेरोमा त त्यो जिम्मेवारी छ मलाई फेरि त्यो हाम्रो महालक्ष्मी नगरपालिकाको वडा नम्बर 10 जनताले एकदम ठुलो अपेक्षा राख्नु भएको छ त्यसो भएको हुनाले उहाँलाई म तपाईँको टिभी मार्फत के भन्न चाहन्छु यो कार्यक्रम मार्फत भने तपाईँहरूले जसरी मलाई विश्वास गरेर जुन तपाईँहरूको अमूल्य मत दिनुभएको थियो त्यो अमूल्य मतको चाहिँ म एकदम उच्च सम्मान गर्दै तपाईँहरूको त्यो मतलाई चाहिँ म कुनै हालतमा खेर जान दिन्न भन्ने चाहिँ मेरो यहाँ प्रण पनि हो मैले प्रतिबद्धता पनि जनाउँछु यसो भनिरहँदा चाहिँ कार्यक्रम गर्न कति सहज होला कि नहोला भोलिका दिनले पक्कै पनि मलाई पनि मार्गदर्शन गर्ला नै तैपनि मेरो आफ्नो तर्फबाट चाहिँ म एकदम 100% दिने कोसिस गर्छु विजय सर स्टुडियोसम्म आएर हामीले समय दिनुभयो यहाँको 5 कार्यकाल निकै सफल रहोस् यहाँको वडाले 5 निकै राम्रो मुहार फेरेको हेर्न पाइयोस् यही शुभकामना छ थ्याङ्क यू सो मच फर कमिङ हस् हुन्छ धन्यवाद हजुरले यहाँसम्म बोलाएर तपाईँको यो स्टुडियोसम्म बोलाउनु भए मलाई आफ्नो मनमा लागेको र मेरो जनताको माग के हो र हिजो मैले चुनावी प्रक्रियामा के प्रतिबद्धता जनाएको थियो भन्ने कुराहरू केही आंशिक भए पनि त्यो बोल्ने भन्ने र त्यो धारणा राख्ने तपाईँले जुन अवसर दिनुभयो तपाईँको यो News24 युनिभर्ससँगलाई पनि हृदयदेखि नै धन्यवाद सिङ्गो मेरो मालक्षी नगरपालिका मेरो 10 वडाको आमवासीको तर्फबाट तपाईँको सम्पूर्ण इन्टायर टिमलाई विशेष धन्यवाद भन्दै जय महालक्ष्मी हुन्छ धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो विजय लामा नेकपा एमालेबाट ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 10 नवनिर्वाचित वडा अध्यक्ष 5 कार्यकाल कस्तो रहनेछ र उहाँको वडाभित्र के कस्ता सङ्घर्ष छन् र के कस्ता विकासीय आयोजनाहरूको महत्त्व छ भनेर उहाँले आफैले संक्षिप्तमा एउटा विश्लेषण गर्दै हुनुहुन्थ्यो यसका साथसाथै फ्रन्टलाइन सोको आजको समय समापन हुन्छ फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस् नमस्ते